हाम्रै यही गाडी अहिले आउने बेला तपाईँले बिस्तारो चलाए त्यस कारण यु डिडन्ट फिल बट यु माइट फिल
है त्यो बिदा गर्नुस् यही गाडी चल्ने बेला पनि जब होइन यु इन्काउन्टर द कप्स यु फिल डिस्कम्फर्ट है किन भन्दाखेरि द ज्योमेट्रिक अफ दिस रोड इज नट फुलफिलिङ द स्ट्यान्डर्ड है किन भन्दाखेरि अब जुन डिजाइन स्पिडमा चाहिँ जानुपर्ने थियो नि होइन त्यो त गरिया छैन त्यसैले यो ज्योमेट्रिक पनि मिट गर्दैन थर्ड कुरा र महत्त्वपूर्ण र तपाईँ हामी जियो टेक्निकल अथवा माउन्टेन रिस इन्जिनियरिङ इन्जिनियरिङको विद्यार्थीहरूको नाताले चाहिँ यसको स्लोप स्ट्याबिलिटीको पोइन्ट अफ भ्यूबाट है स्लोप स्ट्याबिलिटी पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अहिले के भनिन्छ त भन्दाखेरि यसलाई स्टेबलाइज गर्नको लागि तल पनि रिटर्निङ स्ट्रक्चर दिएको छ माथितिर पनि रिटर्निङ स्ट्रक्चर छ त्यस कारण जोडिन्छ अनि अलिकति ठाउँ पाउने बित्तिकै बायो इन्जिनियरिङ गरेर छ भनेर छ एक्चुअली दे हेभ नट डन बायो इन्जिनियरिङ हियर दे हेभ ग्रोन अफ द प्लान्ट्स होइन भेजिटेसन चाहिँ हुर्काएका छन् वी नो द्याट ग्रोथ अफ भेजिटेसन इज नट डन बायो इन्जिनियरिङ अब तपाईँहरूले उ त्यो पारी डाँडामा हेर्नुहोस् है उ त्यहाँ पाखामा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले के प्याटर्न मात्रै ग्रास प्लान्टेसन गरेर देख्नुहुन्न होरिजेन्टल लाइन अफ ग्रास प्लान्टेसन अब अहिले अहिले तल हामी गएर हेर्छौँ होरिजेन्टल लाइनमा ग्रास प्लान्टेसन छ अब यहाँको टाइप अफ सोइल के हो वाट इज द टाइप अफ सोइल यो यसो हेर्दाखेरि तपाईँको चाहिँ पुरानो डाँडा हो कि नि त पुरानो डाँडा हुने बित्तिकै जनरली यस्तो ठाउँमा हुने भने के हो त रेसिडुअल सोइल रेसिडुअल सोइलमा चाहिँ प्रायः के हुन्छ त क्ले भनेपछि क्ले टाइपको ऊ त्यहाँ देखिरहेको छ नि होइन ऊ त्यो खसेको ठाउँमा तपाईँ हामीले हेर्ने बित्तिकै वी क्यान गेस द्याट इट इज क्ले क्ले द्याट इज फाइन ग्रेन सोइल फाइन ग्रेन सोइल भएको ठाउँमा होइन यदि फाइन ग्रेन सोइल छ भने ग्रास प्लान्टेसन गर्नुपर्छ भने हामीले के गर्नु पऱ्यो भर्टिकल लाइन अफ ग्रास प्लान्टेसन हो कि न के यदि स्यान्डी सोइल है भर्टिकल कट छ भने चाहिँ होरिजेन्टल होइन भनेदेखि क्ले टाइपको अथवा चाहिँ फाइन ग्रेन सोइल छ भनेदेखि त्यहाँ के हो भर्टिकल गर्नु पर्थ्यो अब यहाँ के गर्यो त होरिजेन्टल लाइन अफ ग्रास प्लान्टेसन यसले के गर्छ त भन्दाखेरि पछाडि गएर चाहिँ लिक्विफ्याक्सन गर्छ होइन खत्तम गर्छ त्यस कारणले अनि अर्को तपाईँहरूले स्लोपमा हेर्न सक्नुहुन्छ एकदमै स्लोप मोर देन 30 degrees भएको ठाउँमा पनि ट्रिजहरू प्लान्टेसन गरिएको छ त्यस कारणले दे न्यू जस्ट हाउ टु ग्रो द प्लान्ट बट नट द बायो इन्जिनियरिङ होइन अब मैले यहाँ चाहिँ ल्याउनुको कारण के छ त भन्दाखेरि दे रेप्लिकेटेड यहाँको मान्छेहरूले यहाँ पनि यो डाँडा थियो पहिले होइन हिलक अब यसलाई उहाँहरूले खार्नुभयो यो खारिसकेपछि जुन माटो आयो नि दे थ्यु इट हपाजाडले अनि यहाँ फ्याँकिदिनु भयो उतातिर फ्याँकिदिनु भयो अनि के भयो त भन्दाखेरि यहाँ फ्याँकिदिएको ठाउँबाट ठुलो एउटा चाहिँ स्लाइड तयार भयो उतापट्टिबाट ठुलो इरोजन भयो र गल्ली फर्मेसन भयो अनि उहाँहरू त भलरे अब यत्रो स्ट्रक्चर बनाइसके यो त टोटल जानी भयो भनेर दे कन्स्ट्रक्टेड द रिटर्निङ स्ट्रक्चर त्यहाँ तल होइन त्यो रिटर्निङ स्ट्रक्चर अहिले गएर चाहिँ तपाईँहरूले चेक गर्नुपर्छ वेदर इट इज इफेक्टिभ है इफेक्टिभ हुनको लागि हो के हुनुपर्छ भन्ने कुरा मैले भनेको छु नि त्यसको पछाडि ब्याकफिल मेटेरियल त्यसमा चाहिँ विपोलहरू चाहिँ होइन कन्फिगरेसन अफ विपोल्स अनि के भन्छु क्या डन्डोरी डन्डोरी अलिअलि अलि रक्तदान जीवनदान है अब त्यस कारण त्यो हिसाबबाट पनि त्यो छ अब थर्ड अर्को एउटा एस्पेक्ट तपाईँहरूले अहिले मोनिटरिङ गर्नुपर्ने अब्जर्भ गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि वाटर म्यानेजमेन्ट यो रोड चाहिँ सबभन्दा राम्रो वाटर म्यानेजमेन्ट भएको भनिन्छ र एक्चुअली फ्रम द इन्जिनियरिङ पोइन्ट अफ भ्यू चाहिँ उहाँहरूले दे हेभ ट्राइड टु म्यानेज द वाटर भेरी मच बट है अब त्यसको चाहिँ इफिसियन्सीको आधारमा र अहिलेको नयाँ हिसाबबाट चाहिँ हाउ दे हेभ म्यानेज भन्ने कुरा चाहिँ गलत ट्रेन्ड भयो किन भन्दाखेरि अस्ति पनि हामीले भन्यौँ वी आर एगेन्स्ट द क्यास ड्रेन भनेर भन्यौँ नि किन क्यास ड्रेनको विरोधी हामी किनभनेदेखि त्यसले चाहिँ क्लक गर्छ अहिले तपाईँहरूले अब यहाँ हेर्न जानुभयो भनेदेखि त्यहाँ थुप्रै क्यास ड्रेन अहिले हामीले जुन क्यास्केड देख्यौँ क्यास्केडको बिचमा पनि एउटा क्यास ड्रेन छ यु गो देयर एन्ड अब्जर्भ द्याट इट इज फुल्ली क्लक्ड होइन अब अन्त पनि हामीले अहिले हेर्छौँ भनेपछि हामीले के देख्यौँ भने कि डायगनलमा त्यो ड्रेन पनि सर्फेस ड्रेन पनि डायगनल ड्रेन बनाएर लिएर आएर अनि भर्टिकल ड्रेनमा चाहिँ त्यो मिसाइदिएको भएदेखि सट्ट पाइजान्थ्यो होइन एक दोस्रो कुरा अब अहिले तपाईँहरूले यहाँबाट निक्लिने बेलामा ख्याल गर्नुहोस् यहाँबाट यो त्यो माथि डाँडादेखिको पानी ल्याउँदै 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 गरेर छ अनि त्यो पानीको एक्जिट कहाँ होला तपाईँहरूले चेक इट अनि हाउ इट अफेक्ट्स द रोड होइन अहिले तपाईँहरूले यहाँबाट यो जुन पानी आएको छ यो पानीको एक्जिट
कता तिर लग्या होला त्यो एकचोटी चेक गर्नुस् र इभ्यालुएसन गर्नुस् हैन अनि त्यसपछि अलि तल अहिले हामी तल गएर रोडमा चाहिँ अलि तल गएर गल्ली जुन ठाउँमा साच्चै गल्ली छ नि त्यो गल्लीमा चाहिँ एउटा ह्युम पाइप राखेर क्रस ड्रेनेज स्ट्रक्चर छ त्यो क्रस ड्रेनेज स्ट्रक्चरको एक्जिट ठाउँमा कसरी पानी म्यानेज गरेको छ त्यसकारणले अब अहिले तपाईँहरूले तिनवटा कुरा चाहिँ अब्जर्भ गर्ने एक यो वाटर म्यानेजमेन्ट भएको कसरी के गरेको रहेछ त्यो एउटा अब्जर्भ गर्ने दोस्रो तलको रिटेनिङ स्ट्रक्चर चाहिँ के छ त्यो अब्जर्भ गर्ने थर्ड चाहिँ यो बायो इन्जिनियरिङ जे गरेको छ त्यो अब्जर्भ गर्ने हामी अब यताबाट हेर्दै जान्छौँ है तल गएर त्यो रोडको यतापट्टिको पोर्सन पनि उतापट्टिको पोर्सन पनि त्यो गल्लीसम्म अब्जर्भ गर्छौँ अनि विल कम ब्याक ओके लेट्स मुभ